यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। आज फेरि पनि म यहाँहरूमाझ उपस्थित भइसकेको छु र आज मैले विशेष गरी चिकन चाउमिन बनाउने विधिलाई लिएर आएको छु र यदि हजुरहरू चिकन चाउमिन बनाउन सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चिकन चाउमिन बनाउनको लागि के कुरा आवश्यक पर्छ भन्ने कुरा म यहाँहरूलाई क्रमिक रूपमा देखाउन गइरहेको छु। भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। सर्वप्रथम यहाँ मैले मसिनो गरी चप गरिएको लसुन लिएको छु, यहाँ हजुरहरू देख्न सक्नुहुन्छ। त्यसैगरी यहाँ मैले थोरै नुनलाई लिएको छु। त्यसैगरी यहाँ मैले ब्ल्याक पेपर लिएको छु। त्यसैगरी यहाँ मैले थोरै टेस्टिङ पाउडरलाई लिएको छु। त्यसैगरी यहाँ मैले हरियो धनियालाई लिएको छु। त्यसैगरी यहाँ मैले मसिनो गरी काटिएको प्याज र क्याप्सिकमलाई लिएको छु। त्यसैगरी यहाँ मैले हरियो लसुनको पातलाई लिएको छु र साथमा मैले यहाँ मसिनो गरी काटिएको चिकनलाई लिएको छु। यो चिकन चाहिँ मैले चिकनको लेग पिसबाट लिएको हुँ। त्यसैगरी यहाँ मैले खाने तेललाई लिएको छु बटमासको र साथमा मैले यहाँ ब्ल्याक सोया ससलाई लिएको छु र यहाँ हामीले मसिनो गरी काटिएको बन्दा, गाजर अनि सिमी रहेको छ र त्यसैगरी यहाँ हामीले बोइल नुडल्स लिएका छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यो नुडल्स एकदमै सफ्ट छ र हजुरहरूले पनि नुडल्स बोइल गर्दा चाहिँ यतिकै सफ्ट हुने गरी गर्नुहोला। यहाँ हामीले हिट अन गरेर फ्राई प्यान बसालेका छौँ र यसमा अब हामी तेल चलाइदिन्छौँ। र अब हामी यहाँ अघि हामीले तयार गरेको भेजलाई राखिदिन्छौँ। र भेजलाई राखिसकेपछि हामी यसलाई एकछिन चलाउँछौँ र यसलाई हामी लगभग 5 देखि 7 सेकेन्ड मात्रै चाहिँ फ्राई गर्छौँ। भेजलाई 5-7 सेकेन्ड फ्राई गरिसकेपछि हामी यहाँ नुडल्स राख्छौँ र हामीले यहाँ 1 प्लेट चाउमिन बनाउन गइरहेका छौँ। र अब हामी यहाँ नुन राख्न गइरहेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुनेछ। त्यसैगरी यहाँ हामी थोरै ब्ल्याक पेपर राख्छौँ। त्यसैगरी यहाँ हामी थोरै टेस्टिङ पाउडर राख्छौँ। यदि सबै कुरा राखिसकेपछि हामी यहाँ अब यसको हिटलाई बढाउँछौँ र चलाउँछौँ र यसलाई हामी 1-2 मिनेटसम्म चाहिँ भुट्छौँ।
र यसलाई चाहिँ हामी सबैतिर मोलिने गरी चलाउँछौँ र हजुरहरूले पनि चलाउँदाखेरि त्यस्तै गर्नुहोला। र यहाँ हामी थोरै ब्ल्याक सोया सस राख्छौँ र यो ब्ल्याक सोया सस चाहिँ नराख्दा पनि खासै फरक चाहिँ पर्दैन। सोया सस राखिसकेपछि हामी यसलाई फेरि एकछिन फ्राई गर्छौँ। सोया सस राखेको 30-40 सेकेन्ड फ्राई गरिसकेपछि चाउमिन पूर्ण रूपमा तयार हुन्छ र यहाँ हामीले एउटा प्लेट लिएका छौँ र चाउमिनलाई प्लेटमा राख्छौँ। र यहाँ हामी थोरै हरियो धनिया राख्छौँ। यति राखिसकेपछि हाम्रो चाउमिन पूर्ण रूपमा खानाको लागि तयार हुन्छ र यहाँ हामीले टोमेटो केचप लिएका छौँ र यसलाई हजुरले टोमेटो केचपसँग पनि लिन सक्नुहुन्छ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहुन म अनुरोध गर्दछु। अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।